यो तिते गरेर लगाएको बोट कहिले लाउनु भयो आमा? हजुर, अनि कति साग खानुभयो त तरकारी यहाँबाट? आमा चार पाँच साग खानुभयो? ओहो, हजुर, पानी परेको पर्यो आमा? पानी धेरै पर्या राम्रो कि नपर्या राम्रो तपाईँलाई? अनि मकै पनि लाउनु भएछ आमाले? उफ, मकैको बोट पनि एकदम फस्टै आएछ यहाँनिर। आमाको हातको तरकारी सरकारी चाहिँ एकदम फस्टाउने रहेछ आमा। अन्त सबैले सबैको आँखाको तारो हुनुभयो हाम्रो विश्वासी आमा। अन्त आमा, अनि अहिले सुवा गर्न ज्ञानेश्वरतिर त ज्यान भ्याउनु भएको छ नि है? आमा, मकैको छारीमा बस्ने आमा अनि मान्छेको मुखहरू भन्दै करेलाको मुख हेर्ने अनि त्यसपछि यो सिमीको मुख हेरेर बस्नु उत्तम होइन त आमा? मान्छेको मुख हेर्दा हेर्दै आमालाई हो मान्छेले भन्दा यी कुकुरहरू दुई तिनवटा कुकुरले आमालाई सहायता गरेका छन् होइन त आमा? आमाको जीवन उद्वेग लाग्दो छ, प्रार्थना गरिदिनुहोस्। आमा जय मसी गर्न किन छोड्नु भयो त? होइन, आउनेहरूले भन्न छोड्यो कि तपाईँले भन्न छोड्यो? हो, ए जय मसी नि भन्दैनन्? मैले त भने नि आमा, होइन जय मसी आमा भनेको थिएँ नि मैले, सुन्नु भएन तपाईँले मैले जय मसी भनेको? भनेपछि त्यो एक गाग्री त्यो सानो त्यो उस पनि अहिले पनि पानी दिएन? कस्तो अनि आमालाई कस्तो लाग्यो त्यो त्यति पनि पानी नदिँदाखेरि? खुसी लाग्यो। ओहो, कतिजना मान्छे भए त निराश भयो नि त आमा, मलाई यति पनि पानी दिएन भनेर झुन्डिएर मर्थ्यो होला। आफूलाई जस्तै प्रेम गर छिमेकीलाई पनि भएको दुई तिनजनालाई प्रार्थना गर्दै आएको छ। यो पर्ने दाजु रामको सन्तानहरूलाई धाम परिवार सबैको हातमा यहाँ आउने बस्ने र भाग्ने गर्ने आत्मा अदुष्ट शैतानले ल्याउने बाबा भगवान्का आत्माहरूलाई फर्काइदिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँले भन्नुभयो यो आँधी हटी जान्छ, यो हो परमेश्वर बुवा यो डाँडो हटी जानेछ प्रभु भन्छ मेरो आत्मा। तपाईँले दिनुभयो छोराछोरी बालबालिका जमानी छोराछोरी तपाईँले दिनुभयो चारवटा छोराछोरी छोरी तपाईँको हातमा पवित्र आत्मा छु संसार सुनाएको ठाउँमा यो धादिङ देखलाई पढ तपाईँको पत्थर रोपेको ठाउँमा उमार्नुहोस्, ढुङ्गामा पत्थरमा नपरेको मलिलो माटोमा पार्नुहोस्, डाँडाको झ्यालमा नपार्नुहोस् प्रभु। मेरो माइती गाउँ घर गाउँलेको कान आँखा खोलिदिनु यहाँ बहिनी आइरहेछ,
बहिनीको घरमा तर्साउने, अल्झाउने, गिर्जाउने, अनेक नाटक गर्ने डक्टर सैतालले घरै छोडेर यहाँ जान परिवारमा यता आइरहेको छ। प्रभु तपाईँ इच्छा के छ केही गर्नुपर्ने प्रभु, धन्यवाद छ आजको दिन धन्यवाद गुरुबालाई ल्याउ दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद प्रभु दास बालकलाई प्रभु परमेश्वर बुवा अगाडि बढाउन सुसंसारको नानुलाई गोठालाई छोरै छ घेरा बाख्रा धेरै छ संसारमा परमेश्वर बुवा धन्यवाद धन्यवाद, फेरि भेट नभएछ हामी रहीमा गइरहनु धन्यवाद छ बुवा तपाईँको इच्छा पुरा गर्न आज हाम्रो फुलमाया श्रेष्ठ आमालाई तपाईँको हातमा राख्दछौँ। आमाको यो अवस्थालाई तपाईँ जान्नुहुन्छ प्रभु, अहिले काठमाडौँमा धेरै मान्छेका घर भत्किएको बेला आमालाई यो ठाउँमा बस्न दिनुभएको छ, हामी धन्यवाद। आज आमाको जीवनमा तपाईँले आशिष अनुग्रह गर्नुहोस्, सम्हाल्नुहोस्, हामी प्रार्थना गर्दछौँ। यसको नाम चढाउँछौँ, सुनिग्रह गर्नुहोस्, आमेन।